अब हामीसँग डीसी सर्किटको अर्को न्युमेरिकल छ। यो न्युमेरिकल हाम्रो सर्किट डायग्रामको हो, जसमा भनेछ कि इन द गिभन सर्किट डायग्राम फाइन्ड द करेन्ट थ्रु इच रेसिस्टर। यसमा के भनेछ कि एउटा हामीले यहाँ सर्किट डायग्राम दिएको छ, त्यहाँ धेरै रेसिस्टरहरू दिएको छ र इच रेसिस्टरमा हामीलाई करेन्ट निकाल्न भनिदिएको छ। र हाम्रो यहाँ नोटिस गर्नुपर्ने के छ कि यहाँ सेलको इन्टरनल रेसिस्टेन्स पनि दिएको छ। त्यसैको लागि हामीले यो पुरा सर्किट डायग्रामको जति छ नि यो सर्किटको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने र त्यसमा यो 1 ओम रेसिस्टेन्स दिएको छ नि इन्टरनल रेसिस्टेन्स, त्यो पनि जोड्नु पर्ने हुन्छ है। हामीले त्यो नबिर्सने, किनकि हामी बिर्सिन्छौँ। त्यसैको लागि अब हामीले गरौँ। त्यो गर्नुभन्दा अगाडि हामीले एकचोटि यस्तो फिगर हेर्दाखेरि हामीले के बुझ्न सक्छौँ कि यो फिगरलाई अलि हामीले सिम्प्लिफाई गर्न सक्छौँ। कसरी? अब हामीले एउटा सिम्पल लजिक लगाउँ है। जस्तै यहाँ हेरौँ त, यो सेलले के गर्छ कि यो पोजिटिभ टर्मिनलबाट केही न केही करेन्ट त बाहिर फाल्छ। मानौँ कि यहाँबाट करेन्ट आइरहेछ, यहाँबाट करेन्ट बाहिर फालिरहेछ, करेन्ट आई फालिरहेछ। ल, आई मानिदिएँ मैले मानेको है, आई अनि हामीले हेरौँ त यो 3 ओम रेसिस्टरसँग सेम करेन्ट जान्छ। जति यो सर्किटमा करेन्ट फ्लो हुन्छ त्यतिकै नै फ्लो योबाट जान्छ। किनकि यो सिरिजमा छ। त्यसपछि अब हेरौँ त यो पोइन्ट एमा आएर के हुन्छ कि यो करेन्ट केही पार्टमा डिभाइड हुन्छ, केही पार्टमा। मानौँ कि वान पार्ट यता जान्छ अनि वान पार्ट यता जान्छ। अनि हेर्नुहोस्, एक पार्टले के गर्छ कि ए ई एफ बी यताबाट आएर फेरि बी पोइन्टमा मिट गर्छ, अनि यो अर्को पार्ट एबाट बीमा भन्दाखेरि हाम्रो ए र बी एउटा कमन पोइन्ट हो। र त्यसपछि फेरि करेन्ट त्यही आई करेन्ट यो सर्किटबाट यसरी फ्लो 8 ओमबाट फ्लो भएर फेरि यो सर्किटमा जान्छ। हामीले कुरा बुझ्नु पर्यो। भन्दाखेरि के गर्नु पर्यो कि हामीलाई यो फिगरलाई अलि सिम्प्लिफाई गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, मैले फिगर बनाउँछु तपाईँलाई। यहाँ के छ, हामीलाई 3 ओम रेसिस्टर छ। त्यसपछि के छ, हामीलाई पोइन्ट ए छ र पोइन्ट बी छ। अनि पोइन्ट ए र बी को बिचमा कति ओम रेसिस्टर छ? हामीलाई पोइन्ट ए र बिचमा कति छ? 12 ओम रेसिस्टर। अनि अब हेरौँ त यो 1 ओम रेसिस्टर, 5 ओम रेसिस्टर अनि यो 5 ओम रेसिस्टर भन्दाखेरि ए ई एफ बी जति यसको बिचमा रेसिस्टर प्रेजेन्ट छ त्यो सबै अर्कासँग सिरिजमा छ। र हामीलाई थाहै छ कि सिरिजमा भएपछि के भयो कि यो सम छ। मैले पार्ट अर्को पार्ट भन्दाखेरि पार्ट 1, 2, 3 मा डिस्कसन गरेको, अनि यसको बेसिक भिडियो छ, त्यो बेसिक भिडियोमा पनि डिस्कसन गरेको हो। मैले यो मानिरहेको छु कि तपाईँलाई यो कुरा बेसिक कन्सेप्ट थाहा छ। मैले डाइरेक्टली लेखिदिएँ के, अनि यसको सट्टा मैले डाइरेक्टली के लेखिदिएँ, डाइरेक्टली 11 लेखिदिएँ त। 11 ओम, 5, 5, 10 अनि 11। यति कुरा मैले यो मानिरहेको छु। तपाईँलाई बेसिक कुरा थाहा छ है, बेसिक कुरा भयो हाम्रो यहाँबाट यहाँ। अनि हेरौँ त फेरि यहाँबाट हामीलाई बी पोइन्ट र यो सेलको नेगेटिभ टर्मिनल कति छ? 8 ओम। बी पोइन्ट र सेलको नेगेटिभ टर्मिनल हामीलाई कति छ? 8 ओम। कति छ हामीलाई? 8 ओम। अनि हामीले यो सेलको इएमएफ दिएको छ 12 भोल्ट अनि आर इक्वल्स टु 1 ओम दिएको छ। अब हामीले हेरौँ त यो पोइन्ट ए र बी को बिचमा 11 र 12 एक अर्कासँग प्यारल छ र यसको जुन आउँछ त्यो सबै सिरिजमा भइहाल्छ, किनकि यो पनि सिरिजमा यसको इन्टु कनेक्सन हुन्छ। त्यो गर्छौँ। मैले लेख्छु यहाँ द इक्विभ्यालेन्ट RESISTANC रेसिस्टेन्स एलोङ AB इज के हुन्छ? RAB इक्वल्स टु के हुन्छ? 11 into 23 by 11 plus 23 11 into 12 11 into 12 23 कहाँबाट आयो? 11 into 12 यति कुरा भयो। यसको मिनिमम के हो? 11 12 जा 132 by 11 12 23 ओम आयो। यो हामीलाई कसरी भयो? कुनै पनि रेसिस्टेन्स प्यारल छ भने दुईवटा रेसिस्टर छ भन्दाखेरि के हुन्छ? R1 into R2 by R1 plus R2। अब हेरौँ त हामीलाई यो सर्किट यो फुल सर्किट कसरी बन्छ? एउटा सेल हुन्छ, यो सेल हुन्छ, अनि यो हामीलाई 3 ओम छ पहिलादेखि नै, र यो यसको सट्टा हामीले कति आयो? 132 by 23 अनि यो हाम्रो तल छँदैछ कति? यो कति छ हामीलाई? 8 ओम अनि यो इन्टरनल रेसिस्टेन्स 1 ओम अनि E इक्वल्स टु 12 भोल्ट दिएको छ। देयरफोर द टोटल इक्विभ्यालेन्ट RESISTANC रेसिस्टेन्स अफ द सर्किट मैले पुरा टोटल सर्किटको लेखिदिन्छु के पुरा टोटल हेर्नुहोस्। यो पनि एक अर्कासँग सिरिजमा प्लस यो बुझ्नु भने सबै सिरिजमा। देयरफोर
R इक्वल्स टू 3 प्लस 132/23 प्लस 8 प्लस 12 एलसीएम लिनुस् 23 3 3 जा 9 अनि 3 2 जा 6 प्लस 132 प्लस 8 3 जा 24 को 4 8 2 जा 16 184 प्लस यो 1 हुन्छ यो 1 इक्वल्स टू 23 हेर्नुस् यो ओम 3 ओम 132 8 अनि 1 ओम अनि यो भयो हामीलाई अनि कति हुन्छ 9 7 7 कति भयो 408/23 भयो 408/23 आउँछ हामीलाई तपाई सम गर्नुस् अनि हामीलाई के हुन्छ वी नो EMF इक्वल्स टू I into R थाहै छ अनि देयरफोर I इक्वल्स टू EMF by R which will equals to कति हुन्छ EMF भन्दाखेरि के 12 volt by 408/23 12 into 23/408 इक्वल्स टू कति हुन्छ अब हामीलाई हेरौँ मल्टिप्लाई डिभाइड गर्नु पर्यो कि 12 into 23/408 इक्वल्स टू कति भयो हामीलाई 0.67647 एम्पियर हामीले टू डिजिट ल्याउने हुन्छ त्यसले कुनै फरक पर्दैन अब हामी हेरौँ त यो फिगरमा हामी यो फिगरमा के हेरेको छौँ कि यो आई एम्पियर करेन्ट यो कति छ हामीलाई 0.676 यति एम्पियर करेन्ट त 3 ओम रेजिस्टरबाट गइदियो अब पोइन्ट एम आएर के भइरहेछ कि यो करेन्ट डिभाइड भइरहेछ अनि मैले माने कि ल यो सर्किटमा यतातिर I1 करेन्ट गयो र यतातिर के भइरहेछ कि I2 करेन्ट गयो यतातिर के गयो I2 करेन्ट गयो र हुनु के पर्यो I इक्वल्स टू I1 प्लस I2 हुनु पर्यो यो कुरा हामीलाई थाहै छ नि हेर्नुस् I1 करेन्ट यहाँबाट यहाँ आउँछ अनि I2 यहाँबाट आउँछ फेरि यहाँबाट निस्क्यो भनेको I करेन्ट नै हो यो कुरा हामीले बुझ्नु पर्यो अनि मैले तपाईलाई यो ट्रिक टु फाइन्ड द करेन्ट इन द प्यारलल कम्बिनेसनमा भने थिएँ मैले यो पेज निकालिदिन्छु तपाईले हेर्न इजी होस् मैले फिगरबाट पनि सम्झाउँछु तपाईलाई त्यसैको लागि मैले यो पेज निकालेर तपाईलाई यहाँबाट हेराउँछु अब हेर्नुस् त हामीले के गर्नु पर्यो कि नाउ के I1 इज टु I2 इक्वल्स टू कति हुनु पर्यो मैले तपाईलाई एउटा भिडियो पनि बनाएको छु ट्रिक टु फाइन्ड द करेन्ट इन द प्यारलल कम्बिनेसन भनेर इच रेजिस्टर इन प्यारलल कम्बिनेसन भनेर के हुनु पर्यो कि 1/R1 इज टु 1/R2 यो त हाम्रो फर्मुला हो तर हामीले यहाँ केही मानेको छैनौँ त मैले मानिदिन्छु यहाँ हेरौँ R1 इक्वल्स टू यो हुनु पर्यो R1 नमानौँ हामी R1 यसलाई मानौँ ताकि हामीलाई बुझ्नु पर्ने इजी होस् R1 R2 R3 R4 R5 R6 है अनि यहाँ हेरौँ त R1 R2 र R3 को इक्विभ्यालेन्ट कति आछ हामीलाई 11 भन्दाखेरि मैले यसलाई R7 मान्दिए अनि यो हामीले 12 कति छ R4 है अब हामी यो फिगरमा आउँ यो के भयो R1 इज टु R2 अब हेरौँ हामीलाई करेन्ट यता I1 गइरहेछ अनि करेन्ट यता I2 गइरहेछ त्यसको मिनिङ के भयो I1 को कति हामीले I1 करेन्ट कता गइरहेछ माथितिर गइरहेछ र I2 करेन्ट तलतिर यो फिगरमा हेरौँ त I1 करेन्ट गइरहेछ माथितिर गइरहेछ र I2 करेन्ट तलतिर गइरहेछ त्यसको मिनिङ I1 इज टु I2 हेरौँ जुन करेन्ट माथितिर गइरहेछ नि त्यसको रेजिस्टेन्स यो करेन्ट I1 छ R7 भयो मैले R7 मानेको इज टु 1/I2 छ नि यो I2 तल गइरहेछ भन्दाखेरि R4 इक्वल्स टु 1/ कति भयो हामीलाई 11 इज टु 1/12 अब हेरौँ हामीले के थाहा छ कि I1 प्लस I2 इक्वल्स टु कति हुनु पर्यो 0.676 एम्पियर हुनु पर्यो भन्दाखेरि हामीले यो करेन्टलाई 1/11 इज टु 1/12 को रेसियोमा बाट्नु पर्यो र त्यो पार्टको जति पार्ट आउँछ त्यसको 1/11 पार्ट हामीलाई I1 तिर पठाउनु पर्यो र यो यतातिर पठाउनु पर्यो त्यसको लागि म तपाईलाई सिम्पली एउटा लाइन बनाएर राख्छु तपाईलाई जस्तै कस्तै हुन्छ हामीलाई हेर्नुस् त यो हामीलाई के भयो कि टोटल करेन्ट भयो हामीलाई 0.676 एम्पियर टोटल करेन्ट भयो यो टोटल करेन्टलाई हामीले के गर्नु पर्यो कि 1/11 इज टु 1/12 को रेसियोमा बाट्नु पर्यो भन्दाखेरि के
1/11 प्लस 1/12 टोटल गर्नु पर्यो भन्दाखेरि के 132 11 12 132 प्लस 23 किन 12 प्लस 11 23 यति हामीलाई यो टोटल पार्ट भयो र यो टोटल पार्टको 1/11 पार्ट हामीले I1 तिर पठाउनु पर्यो त्यो पनि कति करेन्टको 0.676 एम्पियर करेन्टको त्यसैको लागि म तपाईलाई यो कुरा मैले पार्ट 1 मा जस्तै एउटा भिडियो छ मेरो फाइन्ड द करेन्ट इन इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ प्यारलल कम्बिनेसन ट्रिक भनेर त्यो भिडियो हेर्नु होला त्यसमा मैले पुरा डिस्कसन गरेको छु न त अर्को भिडियोमा पनि डिस्कसन गरेको छु मैले यो मानेर चाहिँ तपाईले जो बेसिक कुराहरू थाहा छ त्यसैको लागि मैले यहाँ डाइरेक्टली गर्छु है बेसिक कुरा तपाईहरुले थाहा होला भनेर म होप गरेको छु भन्दाखेरि के हामीले टोटल पार्ट कति आयो 23/132 त्यसको यो टोटल पार्टको हामीले 1/11 पार्ट I1 तिर गइरहेछ कतिको एम्पियर करेन्टको 0.676 एम्पियर करेन्टको अनि यसलाई सोल्भ गरौँ यो माथि जान्छ 132 माथि जान्छ 132 into 0.676 by 23 into 11 23 into 11 यति आउँछ है यो माथि जान्छ यो तल बस्छ अनि अब हेरौँ त 132 into 0.676 by 23 into 11 equals to 0.3526 एम्पियर करेन्ट I1 equals to अनि I2 equals to के हुनु पर्यो कि 23/132 1/12 into 0.676 एम्पियर करेन्ट हुनु पर्यो भन्दाखेरि 132 into 0.676 by 12 into 23 हुनु पर्यो which will give us कति आउँछ 132 into 0.676 by 12 into 23 equals to 0.32 एम्पियर करेन्ट 0.32 एम्पियर करेन्ट आउँछ र हामीलाई के थाहा हुनु पर्यो कि हेर्नुस् त यहाँ के हुन्छ कि 1 एम्पियर करेन्ट 1 ओम बाट पनि त्यतिकै करेन्ट आउँछ I1 भन्दाखेरि 0.35 I5 अनि देयर hence the CURR into the current through 1 ohm and 5 ohm RESISTOR resistor is कति हुन्छ I1 को भ्यालु कति आयो 0.35 एम्पियर and CURR into current through 3 ohm resistor and 8 ohm resistor is equal to the CURR into current in the circuit, that is current in the circuit हामीले कति छ 0.676 ampere. Also the CURR into current through 12 ohm resistor 12 ohm RESISTOR resistor is कति छ I2 को भ्यालु कति आको हामीले 0.32 एम्पियर करेन्ट. Hence this is our required answer. I hope तपाईले यो नम्बरको राम्रो लाग्यो होला, राम्रो लाग्यो एउटा लाइक अनि कमेन्ट गरेर जानु होला अनि म अर्को भिडियोमा अर्को नम्बरको लिएर आउने छु. तबसम्मको लागि थ्यांक यू.